तपाईं अहिले हेर्दै हुनुहुन्छ क्रेजी इन्टरटेनमेन्ट। देखेर म पछि पछि पछाउँदै गएँ बाजेलाई, तपाईँको घर कहाँ हो बाजे भन्दाखेरि उहाँले संसारे भन्नुभयो होइन, पत्री संसारेबाट आएको भन्नुभयो। ए तपाईँ हिजो हर पक्कै हराएको हो लु, बाजे दार्जिलिङको मान्छे हुनुपर्छ, मैले हिजो मात्र फेसबुकमा पढेको थिएँ। यो अनुहार पनि मिलो, सर्च गरेर हेरौँ न त भन्दा सरहरूले सर्च गरेर हेर्दा ठ्याक्कै भेट भयो होइन। भेटेपछि त्यहाँ फोन नम्बर पनि रहेछ, अनि लु त फोन गरेर अनि उहाँ अध्यक्षज्यूलाई पनि बोलायौँ। त्यसपछि अनि बाजेको घरमा पनि फोन गरेर बोलाइदिएको होइन, अरू केही होइन। अब यो के अरे पैसा दिने कुरा चाहिँ तपाईँहरूले अब बिचरा यस्तो बाजे भेटिनु भएको छ, त्यो पैसा लिने कुरामा चाहिँ मलाई चाहिँ ठिक लागेन, किनभने अब भेट्यो भेट्यो मान्छे। हजुर हजुर चाहिँ यहाँको इन्चार्ज भन्नुभयो नि, तपाईँहरू सबैजना यहीँको टिम हुनुहुन्छ, हजुर उहाँले त्यो कुरा गरिराख्नु भएको छ। तपाईँहरूले त्यस्तो एनाउन्स गर्नुभएको छ, त्यस्तो पनि अहिले विपदको अवस्था यस्तो नराम्रो अवस्थामा चाहिँ हामी इन्डिभिजुअल त पैसा चाहिँ नलिने नै, एक रुपियाँ पैसा पनि त्यस्तो पैसा घरमा लगेर खानु नपरोस् र यो विपद कोषमै अथवा यो राहत स्वरूप कहीँ कतै वितरण गरिन्छ भने एउटा टिमै बनाएर वितरण गरिदिउँ न। आखिर आफ्नो कुरो छ, तपाईँहरूले पनि यसै पनि हामी दिन्छौँ भन्नुभएको छ भने विषम परिस्थितिमा त तपाईँ हामीबाट पनि कन्ट्रिब्युट हुन्छ, तपाईँको फ्यामिलीको नाम पनि आउँछ र स्वास्थ्य संस्थाबाट पनि यसरी कोर्डिनेसन गरेर भेटियो भनिन्छ। आपतको बेलाको विषय हो, हाम्रो सबैले त चन्दा दिइरहेको छ भने दिउँ न त, एउटाबाट हाम्रो तर्फबाट राहत कोषमा दिउँ न, कहाँ दिनु छ त्यो चाहिँ सल्लाह गरेर दिँदा पनि हुन्छ, त्यो तपाईँहरूको इच्छा हो। हामीले इन्डिभिजुअल पैसा चाहिन्छ भनेको चाहिँ होइन है, फेरि हुन्छ होइन, एकदम राम्रो कुरा गर्नुभयो, एकदम गलत मान्छ होइन, अब यो संजोगवश उहाँले भेट्नुभयो, जति केयर नगरेको भएदेखि उहाँ यहाँ भने त गइसक्नुहुन्थ्यो, संजोगले उहाँले केयर गरेको हुनाले मलाई नि बोलाउनु भयो। हामीले जिम्मा लाउने प्रोग्राममा थियौँ, एकजना दिदीले पहिलेदेखि अलि राम्ररी विचार गरिदिएको हुनाले आज यहाँ राख्न सफल भइयो होइन। उहाँहरूले भने जस्तै यदि कुनै समस्या छैन भने दिदिनु होला, नत्र भने यस्तो यस्तो गर्छौँ। अहिले यहाँ हजुरहरूको सम्पर्क नम्बर लान्छौँ हामी है, उहाँ गएर अब घरायसी सल्लाह गर्छौँ, यो तरिकाले भेटिएको यस्तो भन्नुभएको छ, उहाँको राय यो छ भने जस्ताको तस्तै मसँग छ, अब त्यो अनुसार उहाँ घरमा के भन्नुहुन्छ, कन्ट्याक्टमा सम्पर्कमा रहँ, यो यसो गर्ने सल्लाह गरेछौँ भनेपछि फेरि हामी तपाईँहरूसँग सम्पर्कमा आउँछौँ है। त राम्रो स्टाटस छ, तपाईँहरू वेलबिङ हुनुहुन्छ भन्छ, तपाईँहरूले काहीँ दिउँ भन्न चाहनुहुन्छ भने सक्नुहुन्छ, यो त आपतको घडीको समय छ, राज्य यस्तो बेलामा तपाईँहरूले पनि कन्ट्रिब्युटको कुरा आउँछ, त्यो हामीलाई एकदम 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 ठिक छ, काहीँ दिनुहोस् तपाईँहरूले, बोल्नु नै भएको छ, माया गरेको छौँ त्यति पैसा भने त एकदम एकदम एकदमै धन्यवाद है तपाईँहरू सबै टिमलाई, एकदम धन्यवाद। हाम्रो बाजे भेट्नु भेट्नु नै ठुलो कुरा हो, यत्रो दिन भइसकेको छ, हामी दुःख पाएको थियौँ, गाउँले नि दुःख पाएको छ, यो फोटो यस्तो गर्दा हुन्छ भाइ आदरणीय दर्शकबिन, अहिले हामी मोरङको पत्री शनिश्चरे वार्ड नम्बर 3 स्थित आएको छौँ र त्यसै गरी यहाँनिर 73 वर्षीय जुन बाजे गत एक हप्ता अगाडिदेखि हराइराख्नु भएको थियो र विभिन्न वेबसाइटमा भनौँ अनलाइन वेबसाइटमा समाचार सञ्जाल जुन सोमा चाहिँ समाचार सम्प्रेषण भइसकिसके पछाडि उहाँ एक हप्ता पछाडि फेरि उहाँलाई पुनः भेटेर चाहिँ घर ल्याइएको छ र त्यसै गरी हामी अहिले उहाँहरूसँग बसिरहेका छौँ। पक्कै पनि यहाँले समाचारमा सबै डिटेल देखिसक्नु भएको छ र कहाँबाट कसरी कता कताबाट चाहिँ हराउनु भएको थियो र कसरी चाहिँ उहाँहरूलाई भेट्यो भन्ने कुरा हामी त्यो सो भिडियो पनि हामी जोड्नेछौँ यहाँहरूमा। र त्यसै गरी म बाजेलाई सोध्छु, बाजेको नाम के हो?
तपाईको बाबाको तपाईको नाम मेरो के भन्छु हरक सिंह ए हरक सिंह बुढी हालले चाल पाउनु पर्छ नि कति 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 वर्ष पुग्नु भयो थाहा छ तपाईलाई म 100 वर्ष पुग्न आटे 3 वर्ष तपाई भर्खर आसामदेखि आउनु भएको अरे भनेको सुनेको के उता आसामबाट इन्डियाबाट दार्जिलिङ दार्जिलिङबाट इन्डियाबाट आएको हो कति दिन भयो तपाईँ यहाँ आउनु भएको यता आउँछ हजुर एक दिन त कहाँ एक दिनमा पुगिहालेँ नि हो त्यहाँ माथि रुममा निस्केँ बेकारमा चकचक गरौँ त्यहाँबाट बोलाएँ यहाँ अनि खोइ कता के गर्न दोकान कि के दोकान जान्छु भनेर जानुभएको अरे अनि त्यसै त्यसै अनि फेरि घर छोडेर त निकै टाढो पुग्नु भएछ नि त कहिले अहिले कहाँबाट आउनुभएको तपाईँ कहाँबाट आउनुभएको अहिले त्यो हो हिजो आठ दिन अनि नातिहरूले अनि बाजे के अरे नातिहरूले अनि बुवाहरूले त निकै चासो उयो गरेर तपाईँलाई खोजी खोजेर लिएर आउनुभयो नि त ए त्यो न त फोटो खिच्नु न केटाहरूसँग ए त्यो ऊ देखाएको थिएँ हौ त्यो फिल्ममा अब म बोजूसँग कुरा गर्छु बोजू भनिदिनुहोस् न तपाईँहरू कहिले आउनुभएको यहाँनिर होइन हजुर अनि बाजे पसल कि के जान्छु भनेर जानुभएको उताउतै हराउनु भएको भन्ने कुरो समाचारहरूमा आएको थियो होइन किन्नु जान्छु भनेर भन्नुभएको थियो उताउतै हिँड्नु भयो एक हप्ता पछाडि फेरि भेट्नु भयो के थियो तपाईँहरूलाई के त तपाईँहरूलाई भे जस बाजे भेटिन्छ जस्तो लागेको थियो कि थिएन मनमा भेटिन्छ भनेर खोजेको तर भेट्यौँ र मायाले मारेको तिन दिनमा त मायामा भनेपछि माया पनि झन्डै मारिसक्नु भएको थियो झन्डै माया मारे कसरी चाहिँ भेट्यो त उहाँ अब तपाईँले नै आफै भनिदिनु न कसरी चाहिँ भेट्नुभयो आज कसरी भेटाएर ल्याउनु कसरी भेटाएर ल्याउनु भयो अलिकति भनिदिनु न कसरी भेटायो भेटाएन अब भागी जग्यो होला जस उहाँनिर उहाँ जस्तै अब तपाईँकै श्रीमान है बाजे त्यसरी हराउँदाखेरि मन रुएन अब के गर्ने कसो गर्ने आएन तर खोज्नुपर्छ भन्ने चाहिँ थियो जब अब विभिन्न समाचारहरूमा होइन यसरी अब समाचारहरू सम्प्रेषण भयो त्यो समाचार नै बढी त्यो सम्प्रेषण भएको कारणले गर्दाखेरि उहाँलाई भेट्न सफल भयौँ होइन सफल हुनुभयो कस्तो लाग्यो तपाईँलाई तपाईँ कति वर्ष पुग्नु भयो हजुर प्रब्लम मात्रै हुन्छ तपाईँको नाम चाहिँ हर्कमाया लिम्बू जस तपाईँहरू दार्जिलिङबाट आउँदै जाँदै गर्नुहुन्छ यहाँनिर कि के हो कोही कोही बेला आउनुहुन्छ बुवा हुनुहुन्छ बुवा त लगभग 100 वर्ष पनि क्रस हुनुभयो अरे भन्ने सुनेको थिएँ 104 वर्ष पुगिसक्नुभयो अझैसम्म बाउलाई बुवालाई भेट्नको लागि दार्जिलिङबाट तपाईँहरू बेला बेला आउनुहुन्छ जानुहुन्छ त्यही अवस्थामा चाहिँ अब यता बाजे पनि खैनी किन्न जान्छु भनेर भन्नुभयो त्यतिकै त्यतिकै बाहिर बाहिरै हिँड्नु भयो अब खोजेर के छ मौकामा खोजेको भएको अनि तपाईँ चाहिँ कहाँ जानुभएको कहाँ कहाँ के खानुभयो बाटोमा कस्तो भयो अनुभव के भयो बाटोमा के खाएको अनि हराउनु भयो कहिले अस्ति नै बाटोमा कहाँ गएको 7 दिनमा के खानुभयो
के खाएर भोकै के खान्छु अनि कहाँ कहाँ बस्नुभयो राति जङ्गलमा पनि बस्नुभयो कि घरैमा बस्नुभयो कि राति पनि बसेँ एकछिन त रातितिर बसेँ अब खोने तपाईँ थियो गाडीमा लग्यो घरमा आज त घरमै लियो बिचमा कहाँ बस्नुभयो हिजो अँ पर माथि चाहिँ एन्डरुममा भोक लागेन राति अनि सात सात दिन हराउनु भयो तपाईँलाई थाहा छ कि छैन हराएको चार पाँच दिन चार पाँच दिन त हराएको छ अनि कहाँ जानुभयो त म त यसो हेरेँ घरमै ढुक्कै आइपुगेँ खुसी लाग्यो न तारे अनि मान्छेले बाटोमा हिँड्दाखेरि कुट्नु खोजेन यो लकडाउनको बेला पुलिसले के भन्यो बाटोमा त खै मान्छेहरूको देखेन कसैले केही भनेन कहाँ जाँदैछन् भनेन के हो कसो नि भनेन र जाँड मागेर खान्छ भनेर के भने डर लाग्यो म आफै डाउनु पऱ्यो नि जाँड मागेर खाँदै कसैले केही गरेन तपाईँलाई कसैले केही गरेन बाटोमा नपक्रिन्छ तपाईँले एकचोटि हुन्छ हुन्छ लड्छ साइला छोरा हराएर हेटेकटेक गएर एकपल्ट हामीले छोडिपठाएको जेठा छोरा प्यालास गएर मर्नुभयो माइला छोरा ऊ त्यहाँ होलीमा लडेर जानुभयो साइला छोरा झन्नै हराएर जानु कान्छा छोरा पहाड हुनुहुन्छ सेवारो बाजे रे मेरो त स्टोर फुल भयो क्या फोटो पनि के छ बाजेको नाम के हो बाजेको नाम नाम मेघदूत मेघदूत लिम्बु अहिले कति वर्ष पुग्नु भयो तपाईँ तपाईँको छोरा हराउनु भएको थियो अहिले भेटियो कस्तो लागिरहेको छ तपाईँलाई राम्रो हो कि अनि छोरा हराउँदा त अनि निकै दुखी हुनुभयो अरे नि त मरेको ठाउँ भेट झन् राम्रो फोटो पनि खिच्न सक्ने किन मर्छ भने कहाँ मर्छ जिउँदो मान्छे जिउँदो मान्छे मर्दैन क्या मरेको मान्छे छ मरेको पो मर्छ सुर्ताएर भातै खाएन बाजेले भन्छ पिरिया नातिनीले हाम्रो बाजे त खाना खाँदैन सुर्ताले आज छोरी भयो भन्दै सबैको पनि टेन्सन भयो अरे सुर्ता लाग्यो अरे खाना खायौ न अरे सोध्नु
आको देख्नु भयो छोरा आको भेटायो चिजारिक पाते चिजारिक पाते चिजारिक पाते चिजारिक ग्याप सुन्न जे छोरा हराउनु भएको थियो आयो जे खुसी लाग्यो तपाईँलाई अब खुसी लाग्यो हजुर अब नभए किरा फटेको खाने थियो त जिउँदै रहेछ गएको भए एउटा राम्रो हुन्थ्यो त जिउँदै रहेछ खुसियाली के मान्छ डन्ठा एक डन्ठा मनाइदिउँ छोरालाई खुसियाली बाजा नि एक डन्ठा देऊ न त डोडानुमा छोरा आयो खुसी लाग्यो भनेर त्यति भए भयो फेरि हो